2013-14 मा जब हामीले यहाँनिर एक्टिभिटिज गर्दाखेरि नानीहरू ओपन अपै भएको थिएन है, राम्रोसँगले नानी लु चिल्ड्रन्स क्लबमा आऊ भन्दा पनि धेरैजना नानीहरू हिचकिचाए। तर आजको दिनमा आफ्टर 4-5 इयर्समा चाहिँ आज नानीहरू यसरी अगाडि आएर प्रोग्राम अर्गनाइज गर्नु चाहिँ मेरो लागि चाहिँ एउटा अचिभमेन्ट हो। म खुसी छु कि नानीहरूले आज आफ्नो प्रयासमा यिनीहरू एक भएर एउटा जुन चाहिँ क्याम्पेन गरिरहेको छ त्यसमा उनीहरूले पार्टिसिपेट गरिरहेछ, अर्गनाइज गरिरहेछ है। सो थ्याङ्क यू सो मच नानीहरूलाई मेरोबाट पनि धेरै धेरै बधाई। अनि आजको मुख्य तपाईँहरूले देखिरहनु भएको छ दुईटा मुभी नानीहरूकै प्रयासमा बनाएको हो। यो मुभी एउटा प्रश्न र मेरो सङ्घर्ष भन्ने। मैले भाइलाई त भेटेको छुइनँ, मेरो सङ्घर्ष जो कन्सेप्ट मेन गर्ने भाइ त्यसको चाहिँ सुरज म एकपल्ट हेर्छु नि, अघि मैले भनेको थिएँ सुरज भाइ। सो सुरजलाई धेरै धेरै बधाई छ है। सुरज भाइले एउटा स्मार्टफोनले उसले त्यो एन्टायर मुभी बनाएको। सो एउटा त्यो पनि विचार गर्ने उसको कोसिसले धेरै उयो गरेको छ। अनि साथसाथै मेरो प्रश्न भन्ने जुन चाहिँ एउटा कन्सेप्ट छ मलाई एकदमै मन परेको कन्सेप्ट हो। किन भन्दाखेरि चाइल्ड सेक्सुअल अब्युजमा हामीले देखिरहेको छौँ कि धेरैपल्ट चाहिँ त्यो केसेसहरू चाहिँ मिलाएको हो कि गाउँ ठाउँमा त मिल्छ, ठुलो ठाउँमा मिल्छ, तर मेरो जिन्दगी चाहिँ के भन्ने एउटा प्रश्न आज गाउँ समाजलाई, अब एनजिओसलाई, पुलिसलाई, भिसीलाई त्यो प्रश्न, मिडियालाई पनि त्यो प्रश्न। सो मलाई त्यो कन्सेप्ट पनि धेरै मन परेको। अनि त्यो कन्सेप्ट दिने जो भाइ छ उसको नाम के पो छ, उज्जवल विसी, यहाँ यताबाट आएको है टिम। सो मेरोबाट पनि धेरै धेरै बधाई छ। अब स्कुल सेसनहरू गुड टच, ब्याड टच, यो चाइल्ड सेक्सुअल अब्युज के हो, नानीहरूको ड्युटिज के हो भनेर पनि हामीले दार्जिलिङ, गोरुबथान, पोख्रेबुङमा पनि धेरै यस्तो स्कुल सेसनहरू गरिसकेका छौँ। नेक्स्ट त्यो प्रकारले हामीले यी अब विभिन्न स्टेक होल्डरसँग पनि यो प्रयास गरेका छौँ। नेक्स्ट यो अघि पनि भनिहालेँ, आइसिडिएस र आमाहरूसँग पनि हामीले विभिन्न ठाउँमा गरेका छौँ। नेक्स्ट यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले गोरुबथानको नानीहरूलाई, गोरुबथान पोख्रेबुङको नानीहरूलाई पोख्रेबुङमा मात्रै सीमित राख्ने प्रयास गरेनौँ, तर दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट लेभलमा नानीहरूकै एउटा फोरम छ। इनफ्याक्ट हाम्रो विशेष भाइ नवराज उनीहरू अब एसियन लेभल, नेसनल लेभल वर्कसपमा पनि पार्टिसिपेट गरेका थिए। अनि हामीले डिस्ट्रिक्ट लेभलमा हामीले 9 इज म्यान भनेर तपाईँले एउटा क्याम्पेन छ, प्रत्येक भन्ने एउटा एनजिओ उहाँहरू लिएर पनि उनीहरूलाई कसरी एडभोकेसी गर्नुपर्ने। अब एडभोकेसी भन्दाखेरि ठुलो सुन्छ है, एउटा वकिलले मात्रै गर्नु सक्छ, तर नानीहरूले आफ्नो लेभलमा आफ्नो गाउँको लागि, एउटा नानीको लागि कसरी बोलिदिनु सक्छ त्यसको माध्यम चाहिँ के हो त्यो विषयमा पनि हामीले सिलगढीमा रेसिडेन्सियल ट्रेनिङहरू अर्गनाइज गरेका थियौँ। नेक्स्ट यो चाइल्ड प्रोटेक्सन हेल्प डेस्क छ, जहाँनिर चाहिँ हामीले एउटा कन्सेप्ट, तपाईँले एउटा क्यानोपी जस्तो टेन्ट पहिला देख्नु भएको थियो, अहिले बिचमा बन्द भइरहेछ, अब फेरि सुरु गर्नेछौँ। किन भन्दाखेरि कुनै पनि रिपोर्ट भयो भने पुलिसकोमा जानुपर्छ, तर हामी पुलिसकोमा जानु डराउँछौँ, नानीहरू डराउँछ। सो यो चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ नानीहरूले, कुनै पनि कमन व्यक्तिहरूले उहाँहरूले नानीहरू सम्बन्धित केही पनि गुनासो छ या कुनै पनि रिपोर्ट गर्नु छ भने यो प्लेटफर्ममा उहाँहरूले गर्नु सक्नुहुन्छ। नेक्स्ट सो इटिएन हामीले एउटा वातावरण रिलेटेड पनि हामीले धेरै प्रयास गरेका थियौँ। यहाँ नानीहरू नै छ है, जसले चाहिँ पर डम्पिङ चुकमा गएर लास्ट टाइम हामीले सफाइ मात्रै होइन, तर यो चाहिँ तपाईँको हिमालयन अडिट भन्छ, सोसियल अडिट पनि आउँदा हाम्रो दार्जिलिङबाट आउनु भएको समयको अलिकति पाबन्दी भएको कारणले हाम्रो 2जना फादरलाई हामी स्वागत गर्न चाहन्छौँ गोरुबथानमा। सँगसँगै हाम्रो 2जना सरलाई पनि हामी एकैचोटि स्वागत गर्न चाहन्छौँ है। अनि यहाँनिर उभिरहँदाखेरि सरले सोध्नुहुँदै थियो, सुदीप सरले त्यो सघाउने नानीको भनेर आइएम एक्सट्रिमली सरी दादा, म तपाईँलाई भन्न त सक्दिनँ, किनभने त्यो चाहिँ डिस्क्लोज म्याटर भन्ने तपाईँले भन्नुहुँदै थियो र है। अनि यो चाहिँ खास गरी के हो भन्दाखेरि आजभन्दा 2014-15मा एउटा केस आएको थियो। त्यो केस आउँदै गर्दाखेरि चाहिँ कस्तो घटना भयो भन्दाखेरि करुणा बहिनी पनि हामीसँगै हुनुहुन्थ्यो है। अनि यो चाहिँ एउटा पोक्सो चाइल्ड सेक्सुअल अब्युजको केस थियो है। सरी
केस आएको थियो अनि त्यो केसमा चाहिँ जब करुणा बहिनी त्यो नानीसँग बात मारिरहेको थियो त्यो बात मारिरहँदाखेरि चाहिँ ऊ राम्ररी बात मारिरहेको थियो अल अफ सडन म र जब के अरे हाम्रो पियुष दाजु हुनुहुन्थ्यो हामी बस्ने साथ उसको फेसियल एक्सप्रेसनदेखि बडी ल्याङ्ग्वेजदेखि अर्कै भइगयो एकदम ऊ डराएर अर्कोपट्टि गयो क्या अनि त्यति बेला चाहिँ मैले कस्तो फिल गरेँ भन्दाखेरि है हामी केस गर्छौँ एउटा नानीलाई है त्यस्तो जसले उसलाई एक्युजलाई हामी केस गर्छौँ है उसलाई हामी न्याय गर्छौँ उसको सबै हुँदाखेरि पनि त्यो नानीसँग एउटा ट्रमा एउटा डर भन्ने एउटा जुन चाहिँ त्यो फियर हुँदो रहेछ है उसले गर्नुपर्ने सङ्घर्ष चाहिँ हाम्रो यहाँनिर बाँकी रहँदो रहेछ उसको लाइफमा है हामीले उसलाई न्याय दिँदा पनि एउटा मान्छेपट्टि केटापट्टि है एउटा मरद भन्नेपट्टि जातिपट्टि उनीहरूको सोच जुन चाहिँ हुँदो रहेछ त्यो डर चाहिँ मैले उसको आँखामा देखेँ अनि त्यति बेला मैले यो कन्सेप्ट सोचिरहेको थिएँ अनि यो चाहिँ यस्तो होइन यो चाहिँ मैले बसेर सोचेर बनाएको राइट गरेको होइन र अब म टिम प्रश्नको हेल्प गरिदिएको लिएर एक्टरहरूसँग जति पनि हुन्थ्यो उहाँहरूलाई यहाँ मञ्चमा बोलाउन गइरहेको छु र फादर एलेक्सलाई पनि म यहाँ अगाडि मञ्चमा बोलाउन गइरहेको छु उहाँले सम्बर्धना जनाइदिनुहुन्छ भनेर कृष्ण रचाई विशाल र अन्जु दर्जी तालीमा मैले एकदमै र सुनिता राई सो आज चाहिँ म तपाईँहरूलाई मेरो एक्सपिरियन्स प्लस अब म अनिज्ञालयमा आउनुभन्दा अगाडि वाट वाज माई कन्डिसन एन्ड आफ्टर आई केम एन्ड वाट इज माई कन्डिसन त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु सो फर्स्ट अफ अल फर एन इक्जाम्पल म चाहिँ कलकत्ताकै सेयर गरिदिन्छु है र 2018 मेबी 25 to 26 फेब्रुअरीमा चाहिँ हामी वर्कसपको लागि कलकत्ता गएको थियौँ र इट वाज लाइक यस्तो मुभमेन्ट थियो त्यो चाहिँ आई वाज टु स्मल आई वाज इन 8th स्ट्यान्डर्ड एन्ड त्यहाँनिर चाहिँ म अब कहिले पनि स्कुलमा कहिले पनि अगाडि आएर बोलेको पनि थिइनँ है र आई फिल लाइक टु हेजिटेट टु स्पिक इन फ्रन्ट अफ मेनी अदर लाइक ठुल्ठुलो मान्छेहरूको छेउमा बोल्नुको लागि चाहिँ म पुरा हेजिटेट गर्थेँ र त्यहाँनिर चाहिँ म कलकत्तामा गएँ आई रिप्रेजेन्ट अ स्टेट लेभल अनि त्यति बेला चाहिँ मलाई बोल्नुको लागि त्यस्तो पावर पनि थिएन तर जब मलाई थाहा भयो एकपल्ट बोलिसकेपछि आई एक्सपिरियन्स द्याट केही गर्नुभन्दा अगाडि त्यो फियरलाई चाहिँ आफ्नो ट्यालेन्टले चाहिँ त्यसलाई पार गर्नुपर्छ र अब त्यो चाहिँ मेरो लागि ठुलो मुभमेन्ट पनि थियो है र आई मेट मेनी अफ माई फ्रेन्ड्स अब दार्जिलिङ भयो कालिम्पोङ भयो विभिन्न जग्गाबाट आउनुभएको थियो र त्यहाँनिर चाहिँ अब हामीले आफ्नो कन्सर्ट आफ्नो थट्सहरू पनि सेयर गर्न पायौँ र निकै कुराहरूको पनि हामीलाई एक्सपिरियन्स भयो सो आई सजेस्ट अनिज्ञालय या यो चाहिँ चिल्ड्रेन्स क्लब चाहिँ यस्तो प्लेटफर्म हो जहाँनिर चाहिँ तपाईँहरूले आफ्नो मनको कुरा जो तपाईँहरूले आफ्नो फ्यामिलीमा यु आर क्रिएटिङ प्रब्लम थ्रु यर फ्यामिलिज तपाईँहरूको फ्यामिलिजले गर्दाखेरि तपाईँहरूलाई केही टेन्सन हुँदैछ भने चाहिँ दिस इज द प्लेटफर्म वेयर यु क्यान सेयर अल यर फिलिङ्स यहाँनिर तपाईँहरूले डराउनु परेन तपाईँहरूको प्यारेन्ट्स हुँदैन तपाईँहरूको स्कुलको टिचर हुँदैन यु क्यान सेयर एभ्रिथिङ हियर र यहाँनिर कतिजना दादा दिदी या भाइ बहिनी लाइक तपाईँहरू अनिज्ञालयमा जोइन हुनुभएको छैन होला दे क्यान कन्ट्याक्ट अस हामी ब्लक लेभल चिल्ड्रेन क्लबको मेम्बर्स हो एज आई एम द भाइस प्रेसिडेन्ट तपाईँहरूलाई इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग काम गर्नु हामीसँग केही र फादरले चाहिँ भन्थ्यो मम्मीलाई दिनुहुन्थ्यो र मम्मीले मलाई म कोसँग बोल्दिनँ थिएँ त्यस्तो हुँदाखेरि चाहिँ अचानक अन द मन्थ अफ नोभेम्बर हाम्रो गाउँमा एउटा चिल्ड्रेन्स क्लब खोलेको थियो त्यहाँबाट म एउटा स्पिकर थिएँ त्यहाँको र स्पिकर बनिँदाखेरि चाहिँ म बिएलसिसीमा पनि आएँ बिएलसिसीमा त्यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ बिएलसिसीमा त्यस्तो सेलेक्सन हुँदै गएपछि चाहिँ हाम्रो दार्जिलिङमा प्रोग्राम दार्जिलिङ रिजनेबल चिल्ड्रेन्स पार्लियामेन्टमा प्रोग्राम हुँदाखेरि चाहिँ म त्यहाँबाट चाहिँ मैले एउटा चान्स पाएँ कि इन्डियालाई रिप्रेजेन्ट गरेर चाहिँ अरू कन्ट्रीहरूसँग चाहिँ इन्डियालाई रिप्रेजेन्ट गर्नु पाएँ र इन्डियालाई रिप्रेजेन्ट गर्नु पाउँदाखेरि चाहिँ अब मनमा अब हुन्छ नि पहिला अब कसैसँग नबोल्ने मान्छे अब दुनियाँको यस्तो ठुल्ठुलो मान्छेहरूसँग बोल्नु पाउँदाखेरि अब एकदमै खुसी लाग्थ्यो यो प्लेटफर्म चाहिँ मेरो लागि रहेछ नट ओन्ली मी र मेरो आउँदै गरेको भाइ बहिनीहरू जस्तो जेनेरेसनको भाइ बहिनीहरू छ र एन्टायर
इन्डियाको नानीहरू जति पनि छ उनीहरूको लागि रहेछ यो प्लेटफर्म चाहिँ भने त्यो मौका पाएँ र मलाई लाग्थ्यो कि अब यति मात्रै रहेछ भनेर अब मेरो अब लाइफ चाहिँ अब जाँदैछ भनेर मैले सोचेँ तर अब बिचमा मैले अचानक मैले एउटा ठुलो मौका पाएँ कि टु फेस द भाइस प्रेसिडेन्ट अफ इन्डिया मैले भाइस प्रेसिडेन्ट अफ इन्डियालाई पनि एउटा भेट्नको एउटा ठुलो मौका पाएँ मलाई त्यो डेट याद छ 20 नोभेम्बर 2019 नै हो र उहाँलाई भेट्दाखेरि चाहिँ अब मलाई अब यस्तो खुसी थियो कि अब कोहीसँग नबोल्ने मान्छे चाहिँ अब अगाडि गएर भाइस प्रेसिडेन्ट अफ इन्डियासँग बात मार्दाखेरि चाहिँ कोसँग बात मार्दैछु त्यो पनि थाहा थिएन अब उहाँहरूले चाहिँ यस्तो राम्रोसँगले ट्रिट गर्नुहुन्थ्यो कि अब म चाहिँ अब मेरो साथी जस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ अब त्यसरी मजाले बात मार्नुहुन्थ्यो जस्तो कि राहुल देवहरू भन्नुभयो उहाँले आएर भन्नुभएको थियो योपालि अब तिमीहरूले जस्तो जस्तो गर्नुभयो यो प्रोग्राम गऱ्यो तर अर्को पालि तिमीहरूको लागि चाहिँ हामी चाहिँ यो सधैँ वर्ष नै प्रोग्राम राख्छौँ नानीहरूको लागि भनेर चाहिँ एकपल्ट चाहिँ हाम्रो पार्लियामेन्टमा चाहिँ तिमीहरूको लागि प्रोग्राम राख्छु भनेर चाहिँ त्यो उहाँले भन्नुभएको थियो तर बिकज अफ कोभिड यो साल त्यो प्रोग्राम 20 नोभेम्बरमा हुन्छ हुँदैन तर पनि अब मलाई चाहिँ अब आशा छ कि गोरुबथानबाट चाहिँ म जस्तो अब एकजना मात्रै होइन अन्ली गोरुबथान होइन तर थुप्रो जग्गाबाट चाहिँ म जस्तो मान्छे चाहिँ अब म जस्तो नानीहरू चाहिँ थुप्रो निकाल्नु छ मेरो चाहिँ एउटा ड्रिम छ कि एकजना नानी चाहिँ अझै एकजना नानी चाहिँ मेरै गोरुबथानबाट चाहिँ मलाई पार्लियामेन्टसम्म लानु चाहिँ मेरो चाहिँ त्यो एउटा ड्रिम छ सो थ्याङ्क यू I'm Srijana and I'm going to share you about my experiences. यसमा पनि थुप्रै प्रकारको छ अब when I was too small होइन अब केही त्यस्तो उयो थिएन अब आफ्नै साथीहरूसँग पनि बस्दिनँ डर लाग्दिने अब केही कुरा सेयरिङ गर्न सक्दिनँ थिएँ इभन माई फ्यामिली के भयो त्यस्तो त्यस्तो अब भित्रभित्रै मन खेलाइदिइ बस्ने क्या भित्तामा हेर्दै आफै बोल्ने त्यस्तो टाइपको भइदिइसकेको थिएँ तर पछाडि जब मैले अब यो प्लेटफर्म पाएँ मलाई बोल्ने एउटा मौका दिनुभयो कतिखेप मलाई सरहरूले भन्नुहुन्थ्यो ट्राई टु स्पिक होइन वी आर नट ए टिचर्स हामी तिम्रो फ्यामिली जस्तो ट्रिट गर हामीलाई त्यस्तो टाइपको अब सरहरूले आफ्नो साथ दिनुभयो होइन अन्त यतिको मलाई अब त्यतिको बनाइदिनु भयो त्यसमा चाहिँ म धेरै धेरै धन्यवाद चाहन्छु सरहरूलाई एन्ड आई वान्ट टु से द्याट मेमोरिज आर मेन्ट टु बी रिमेम्बर्ड बिकज इभन द ब्याड मेमोरिज आर युजली पार्ट अफ समथिङ वी वन्स थट वाज गुड इफ मनी इज अ होप फर इन्डिपेन्डेन्स यु विल नेभर ह्याभ इट द ओन्ली रियल सेक्युरिटी that a man will have in this world is a recover of knowledge, experience and ability. So now, I don't want to speak and talk more on it, but I just want to say living is sometimes tearful, sad and hard, watching even, but I smell because I know you people are ours forever mine. विशेष जोडी गरेर सबै सन्देशहरू दिदी गरेर सबैजनाले ट्रेन म फर्स्ट बिएलसिसीमा आउँदाखेरि चाहिँ उहाँहरूले नै बोला अगाडि गएर बोला भनेर सिकाउनु भएको थियो र उहाँहरूकै कारणले आज म यहाँ यसरी बोलिरहेको छु र आशा छ तपाईँहरूले अब फेलिसिटेसन पाइरहनु भएको छ तर तपाईँले पनि अब पछाडि गएर चाहिँ कुनै प्रकारको गाउँमा यदि घटना हुँदैछ भने चाहिँ तपाईँहरूले हामीलाई भन्नुहुन्छ र कुनै नानीको अब यदि लाइफ डिस्ट्रोय हुँदैछ भने चाहिँ तपाईँले बचाउनुहुन्छ भनेर हामीलाई चाहिँ यो आशा छ ठुलो आशा चाहिँ हामीले तपाईँहरूबाट लिइरहेका छौँ ताली लगाएर प्रोग्राम उहाँले सानो ट्यालेन्ट चाहिँ एकदमै छ र त्यसै गरी आशा राई र त्यसै गरी हुनुहुन्छ कुसुम लामा र सोनिका कर्जी र नवीन राई पहिलादेखि नै काम गरिरहेको छ उनीहरूसँग मेरो रिलेसन 2015देखि छ त्योभन्दा पहिला पनि उनीहरू थियो यहाँ र मैले देखेको धेरै कुरा मैले पनि सिकेँ एज ए पुलिस अफिसर हामीलाई
यो कतिवटा केस डिलिङ्स गर्नुपर्छ यो विषय लिएर जुन चाहिँ आज फेलिसिटेसन प्रोग्राम चलिरहेको छ कतिवटा कमिटीलाई उनीहरू डेभलप गरेको छ त्यतिको कमिटीको अब बुस्टअप गर्नुको लागि मोटिभेट गर्नुको लागि र मैले देखेको चाहिँ उनीहरूको जुन चाहिँ एक्टिभिटी छ यो सोसाइटीको लागि धेरै लाभदायक हो हाम्रो पुलिस कानुन जुन चाहिँ हिसाबले काम गर्छ त्यसमा उनीहरूको जुन चाहिँ काम एकदम कानुनको लागि धेरै लाभदायक हो एकमात्र कानुनले पुलिस प्रशासनले यो सोसाइटीको यो प्रब्लम सल्भ गर्नु सक्दैन उनीहरूको जुन चाहिँ इनिसिएटिभ छ मलाई त लाग्छ 80% to 90% हेल्पफुल छ विशेष गरी यो जुन चाहिँ एवेरनेस दरकार छ जुन चाहिँ समाजमा छैन अहिले एवेरनेस त्यो एवेरनेस त प्रशासनले कानुनले गर्नु पाएको छैन पुलिस प्रशासन अलि के गर्दैछ केस गरिरहेको छ अन्त केस गरेर त्यो काल्पिटलाई एक्युज्डलाई पनिसमेन्टको लागि व्यवस्था गर्दैछ मात्रै सबैजनालाई सम्बोधित गर्दै म बेसी कुरा त भन्दिनँ मेरो साथी मेरो कलिग मेरो भाइ सौरभले हाम्रो प्रब्लमहरू भने मैले पनि सुन्यो मेरो पनि त्यस्तै सोचिरहेको थिएँ सब भनिदिइसकेको हामी जेनरली मतलब सेम प्रब्लम फेस गर्छ अब एनजिओहरू साथमा आएर त्यसकुमारको साथमा मेरो कालिम्पोङदेखि परिचय छ चाइल्ड लेबरको अगेन्स्टमा त्यसकुमारले बहुत काम गरेको थियो गर्नुभएको थियो त्यति बेला तो यस्तो टाइपको केटाहरूले चाहिँ बहुत हेल्प गर्छ हामीलाई पुलिसलाई बहुत हेल्प गर्छ अस्ति अघि त्यो प्रश्न क्वेसन पिक्चरमा त्यो सिनेमामा त्यहाँ देखाउनु भयो चाहिँ समाजमै मिलाउनु सर यो त भइहाल्छ मिलाइदिनुहोस् न ठुलो ठुलो कुराहरू हाम्रो प्रेसर हामीलाई प्रेसर आउँछ ठिक छ हामीले प्रेसर आउँछ हामीले के भन्छ सक्दिनँ भाइ यो कुरा त माथि जान्छ एनजिओले चाल पाइरहेको छ अन्त एनजिओलाई उनीहरू पनि डराइरहेको हामीले त्यस्तो बुझाउँछ यो चाहिँ मिलाउने कुरा होइन लेकिन बुझ्दैन उनीहरू भन्छ चाहिँ सर मिलाइदिनुहोस् न सबै त मिल्छ हाम्रो पोलिटिकल प्रेसर पनि हुन्छ कहाँ भन्नुपर्छ एसपीलाई भन्नुपर्छ कि कहाँ कुन नेतालाई भन्नुपर्छ कि कहाँ भन्नुपर्छ त्यस्तो भन्छ त्यस्तो प्रब्लमहरू हुन्छ लेकिन म थ्याङ्कफुल छु कि म कुछ जग्गामा हाम्रो त्यसकुमार साथी जस्तो मान्छेहरूको कारण कुछ जग्गामा म सक्सेस काम गर्नु सक्छु मलाई साहस दिन्छ सर तपाईँले गर्नुहोस् न हामी छु भन्छ सबै तपाईँले जो सही हुन्छ त्यही गर्नुहोस् सर डराउनु कुरा चाहिँ हामीले साहस दिन्छ सबैले सोध्छ चाहिँ पुलिससँग सबै डराउँछ लेकिन ओरिजिनली हामी चाहिँ डराइरहेको हुन्छ त्यस्तो हुन्छ कोही कोही बेला त्यस्तो पनि हुन्छ देवनाथको मम्मी आउनु भएको छ र प्रभात प्रसादको आमा आउनु भएको सो फोटो ढाकालाई पनि बोलाउन चाहन्छु अगाडि सो तपाईँलाई अलिकति अचम्म लागिरहेछ है नानीहरूले ठुल्ठुलो कारनामा गर्नुहुँदैछ सो उहाँ दुईजनाको चाहिँ कारनामा मतलब एउटा राम्रो कारनामा के छ भने कोभिडको टाइममा द रियल इन्सिडेन्ट है कोभिडको टाइममा एकजना आफ्नै आमाले आफ्नो छोरीलाई आफ्नो फेसबुक फ्रेन्डसँग चाहिँ बाहिर आफ्नो हस्बेन्डकोमा पठाउनु आँटेको थियो इन मन्थ अफ जुन है सानो नानीलाई त्यो नानीले चाहिँ उहाँ दुईजना दिदीसँग चाहिँ हेल्प माग्यो दिदी मलाई यसो पठाउँदैछ म त त्यो मान्छेसँग चाहिँ जान्न भनेर म चिन्दैन पनि अर्ली इन द मर्निङमा हाम्रो चिल्ड्रेन्स क्लबको भाइ विशेष किनभने नानीहरूसँग डाइरेक्ट मेरो सम्पर्क छैन भाइ विशेषलाई चाहिँ खबर गर्नुभएको थियो विशेषले इमिडिएट चाहिँ हामीलाई खबर गरे
यहाँका मेरा सबैजनाहरू म एक एकजनालाई एड्रेस गर्दिनँ है म कुन चाहिँ पोइन्ट अफ भ्यूबाट बोलौँ भनेर सोच्दै चाहिँ एज अ फिल्म मेकर है म मास कम्युनिकेसन फिल्म मेकिङै पढाउँछु सेन्ट जोसेफ्स कलेजमा प्लस धेरैवटा कुरो गर्छु तर म कहाँबाट सुरु गर्छु भने म बेसी टाइम लिँदिनँ एउटा कुरो के छ तपाईँहरू जो जति छन् यहाँ हुनुहुन्छ नि सबैजना नै यहाँ उभिएर आयो भने सबैको एक एकवटा कथा छ कि छैन हामी सबैको एक एकवटा कथा छ है एभ्री वान हेज अ स्टोरी टु टेल सरले त दुईवटा पनि भनिदिनु भयो अझै भन्यो भने त्यस्तो त 3-4 हुन्छ हाम्रो गाउँ बस्तीमा अझै पनि यो कुरो माहिरै छ है तपाईँको भाषामा अब कानुनी तौरमा तपाईँहरूले अब भिन्दै भन्छ हामी चाहिँ सिङ्गल सिम डुबल सिम ट्रिपल सिमसम्म पनि भन्छ त्यस्तो र आज रियालिटी भनिदिनु भयो है र एज अ फिल्म मेकर फर्स्ट एन्ड फरमोस्ट आई वान्ट टु कङ्ग्रेचुलेट जसले बनायो अफकोर्स म टेक्निकली जाँदिनँ है आई डोन्ट वान्ट टु गो टु द टेक्निकल एस्पेक्ट्स अफकोर्स र कन्टेन्ट लेभलमा चाहिँ मलाई दुईटै फिल्म मन पऱ्यो बिकज यो कुरोलाई कसरी पोर्ट्रे गर्नुपर्छ होइन पोर्ट्रे गर्नुपर्छ राम्ररी पोर्ट्रे गरेको टेक्निकल एस्पेक्ट आई डोन्ट वान्ट टु डिस्कस तपाईँले मलाई त्यो फिल्म दिनुभयो भने म त्यसलाई एनहान्सै गरिदिन्छु होइन मेरो एउटा च्यानल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति भन्ने प्लस दार्जिलिङ टेलिभिजन सो त्यही आई क्यान वर्क अन द कतिवटा कुरोहरू तर कङ्ग्रेचुलेसन्स ह्याट्स अफ द स्टोरी वाज भेरी वेल टोल्ड Pleasure deliver the vote of thanks for this event to the galleries assembled here. I would like to thank all you two present out here who gave their precious time as who honored this function, inspiration, thoughts. Thank you so much for being here. Thank you so much. And आजको प्रोग्राममा यसो हामीले अलिकति नराम्रो केही वर्ड्सहरू भन्दैमा अलिकति केही गल्ती गर्दैमा हामीलाई प्लिज माफ गरिदिनुहोस् होला हामीले यसलाई अझै बनाउने छौँ होइन अन्त तपाईँहरूको सपोर्ट यसरी नै हामीले बनाइराखिदिनुहोस् होला एन्ड थ्याङ्क यू सो मच फर बिङ हियर आज हामीले जुन चाहिँ यो प्रिमियर सो गरेको थियौँ है यो चाहिँ एउटा हेऱ्यो भने रियल स्टोरीमाथि आधारित है मैले अघि पनि तपाईँहरूलाई भन्दै थिएँ यहाँनिर है 2015तिर एउटा घटना भएको थियो है अनि म त्यो नाम बताउन सक्दिनँ तर त्यो नानीलाई जब हामी भेट्नु गएको थियो हामीसँग करुणा बहिनी भन्ने थियो अनि त्यो करुणा बहिनीले त्यो नानीसँग बात मार्दा कम्फर्टेबल थियो तर म र पियुष दाजु जब हामी त्यहाँनिर पस्यौँ त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि उसको फेसियल एक्सप्रेसनदेखि लिएर बडी ल्याङ्ग्वेजदेखि लिएर साइकोलोजिकल अब के भन्नु केमिकल्सहरू नै डिफ्रेन्ट भएको हामीले महसुस गऱ्यौँ होइन अनि त्यसले चाहिँ मलाई एउटा के भयो भन्दाखेरि दो अब उसको भिक्टिमलाई हामीले केस गऱ्यौँ है केस जित्यो अरे सबै त्यस्तो घटनामा भइरहेको हुन्छ तर उनीहरूले त्यो के भन्नु तपाईँको साइकोलोजिकल्ली उनीहरूमा जुन चाहिँ एउटा प्रब्लम देखिन्छ है उनीहरूमा त्यो एउटा डर बस्छ त्यो चाहिँ एउटा मलाई अचम्मै लाग्यो र एकदमै पीडादायक लाग्यो है केस जिते तापनि त्यो चाहिँ उनीहरूसँग जिन्दगीभर बस्ने हो भन्ने मैले अनुभव गरेँ अनि धेरै समय हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ नानीहरूसँग जुन चाहिँ दुष्कर्म हुन्छ है उनीहरूसँग हुँदै गरेको यस्तो दुष्कर्ममा चाहिँ गाउँघरमा बेसी मिलाउने चलन है हाम्रो गाउँको बदनाम हुन्छ है हाम्रो परिवारको बदनाम हुन्छ गाउँमै मिलाउँ भन्ने अनि यो घटनाहरू हामीले देखिरहेको थियो है अनि यही कुरोलाई दर्शाउनको लागि चाहिँ हामीले एउटा सोसाइटीलाई प्रश्न है अ क्वेसन टुवर्ड्स दि के भन्नु सोसाइटी है त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो नानीले चाहिँ जब उसले के भन्नु तपाईँको न्याय पाएन है उनीहरूले उसले पाउनुपर्ने न्याय थियो त्यो कुरो पाएन होइन त्यसले गर्दाखेरि चाहिँ उसको जीवनमा एउटा नयाँ टर्निङ पोइन्ट आयो है उसले त्यो चाहिँ जिन्दगीभरि बोक्ने हो तर हामी सोसाइटी हामी अर्गनाइजेसन हामी जो पनि किन नहोस् यो बोझलाई र त्यो भारीलाई चाहिँ हामी कहिले पनि बोक्न सक्दैनौँ है अनि यही थिम लिएर चाहिँ हामीले सल्लाह गरेका थियौँ दो लेखक त नभन्नुहोस् किन भन्दाखेरि यो कसैको घटनालाई लेखेको मात्रै भएकै घटनालाई लेखेको मात्रै हो है तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसको लागि है अन्त पहिला चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने क्वेसन चाहिँ मप्रति नै हो है अब यस्तो हुन्छ आज अब यहाँनिर भइरहेको छ धेरै समय हाम्रो पोलिटिकल कुरोलाई हामी दोषाइरहेको हुन्छौँ हाम्रो समाजलाई दोषाइरहेको हुन्छौँ हामी सबैलाई अहिले हेऱ्यौँ भने तपाईँहरूले उल्टा छापिदियो भने म तपाईँलाई दोषाइरहेको हुन्छु है तर कुरा चाहिँ केमा अड्केको छ भन्दाखेरि म आफै कतिको ठिक छु त है
किन भन्दाखेरि हामी अरूलाई दोषाउँछौँ तर आफ्नो दोष हामी कहिले पनि देख्दैनौँ है। अनि मैले गर्नुपर्ने लडाइँ, मैले गर्नुपर्ने जुन चाहिँ टेवा छ है यो कुरोलाई, यो सङ्घर्षलाई होइन, उनीहरूको के भन्नु केसहरू अथवा कुनै पनि घटनालाई म कतिको सिरियसली लिन्छु है, फर्स्ट चाहिँ यो क्वेसन चाहिँ मलाई नै है। अनि अरू त सोसाइटीलाई छ, समाजलाई छ है, सबैलाई नै एक हिसाबले हेऱ्यो भने त्यो चाहिँ मैले गर्नुपर्ने होइन। तपाईँले त्यो मुभीलाई हेर्दाखेरि लास्टमा आफैलाई रिलेटेड गर्यो, त्यो बहिनी त्यो नानीले जुन चाहिँ होइन प्रश्न गरिरहेको छ त्यो प्रश्न चाहिँ तपाईँ र हामीलाई हो है। अनि मलाई लाग्दैन है यसमा म कसैलाई पोइन्ट आउट गर्न सक्छु, तर यो हाम्रो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। विशेष गरी हाम्रो दुई खालको कार्यक्रम हुन्छ, एउटा केसहरू रिलेटेड हुन्छ है, अनि एउटा कम्युनिटीसँग उनीहरूलाई एवेरनेस रिलेटेड हुन्छ। अनि यो काममा चाहिँ हामीले कस्तो गरिरहेको छौँ भने गाउँ गाउँमा चिल्ड्रेन्स क्लबहरू छ है, उनीहरूलाई नेक्स्ट स्तरमा चाहिँ कसरी चाहिँ हामी लान सक्छौँ है। यो मात्र होइन कि केस चाइल्ड राइट्स होइन, अब हामी भनेको जुन चाहिँ प्रकारले अनुगाला प्रोजेक्ट गर्छ मेबी अबको 3 वर्ष बादमा चाहिँ यो कुरा अब के भन्नु, हामी यो जग्गा छोडेर अर्को जग्गा तपाईँ बादमा जस्तै भिलेज लेभल चाइल्ड प्रोटेक्सन कमिटी है 2015मा जब हामीले हेऱ्यौँ है, केन्द्र सरकारले एउटा अनिवार्य रूपलाई स्टेटले है सबै ब्लक र भिलेजमा पनि एउटा के हुनुपर्छ भन्दाखेरि गाउँले स्तरीय बाल मैत्रीय एउटा के भन्नु कमिटी हुनुपर्छ भनेर उनीहरूले निर्धारित गरेको छ है। अनि बाई डिफल्ट यिनीहरू अफिसको बेररहरू अनि थुप्रै यसरी मिलाएर बनिएको हुन्छ। अन्त हामीले हेऱ्यौँ होइन, त्यति बेला हेर्दाखेरि यो जग्गामा थिउनु चाहिँ थियो तर त्यो हाम्रो अधिकार होइन, हामी बनाउन सक्छौँ, एउटा एनजिओले बनाउँछ भन्ने कुरा चाहिँ होइन। त्यस्तो भिलेज लेभल चाइल्ड प्रोटेक्सन कमिटीहरू भन्ने चाहिँ हामीले बनाउने होइन, त्यो चाहिँ कसले बनाउँछ, सरकारकै एउटा नियम अनुसार नै बनिँदै आएको है। अनि उनीहरूलाई हामीले के गर्यौँ भन्दाखेरि उनीहरूलाई हामीले इम्पावर गऱ्यौँ, उनीहरूलाई स्ट्रेन्थन गऱ्यौँ, उनीहरूलाई हामीले यो कुरोमा धेरै शिक्षा दियौँ है। अनि हामीलाई जति जानेको थियौँ त्यो कुराहरू उनीहरूलाई बतायौँ। अनि अहिले आएर डिसिपियु गठन भयो जब, त्यति बेला आएर उनीहरूले अहिले राम्रो काम गरिरहेको छ है। अनि आउने दिनहरूमा जस्तो पहिला हामीले भिलेज लेभल कमिटी भनेर गाउँ गाउँमा खोलेको थियौँ है, चिल्ड्रेन्स क्लब थियौँ भने चाहिँ अब कालान्तरमा चाहिँ के गर्छौँ भन्दाखेरि हामी उनीहरूसँग लिङ्केज गराइदिन्छौँ गाउँको मान्छेहरूलाई। अनि उनीहरूमा केस गएपछि चाहिँ अनिवार्य उनीहरूले त्यो सल्भ गर्नै पर्छ। अनि यो चाहिँ गभर्मेन्टको म्यान्डेटरी हो। अनि यस्तो कुराहरू छ है। अनि हाम्रो नेक्स्ट लेभलको कुराहरू र प्रोग्रामहरू चाहिँ के छ भन्दाखेरि जति पनि यहाँनिर निकाय विभागहरू छ उनीहरूसँग मिलेर कसरी चाहिँ नानीहरूलाई अझै सुगम र चाइल्ड फ्रेन्डली है, यो के भन्नु अब तपाईँको कुनै पनि केस कुनै पनि कुरा जस्तो पुलिस स्टेसन अघि सरले भन्नुहोस् हामीलाई डर लाग्छ नि है, त्यो कुरोहरूमा चाहिँ नानीहरूलाई हामी कसरी चाहिँ अझै फ्रेन्डली क्या उनीहरूलाई त्यो जग्गामा जानु चाहिँ डर लाग्ने चाहिँ होइन, तर होइन यो चाहिँ हाम्रै सुरक्षाको लागि हो भन्ने खालके प्रकारको कार्यक्रमहरू चाहिँ हामी गर्दैछौँ है। हामीले गर्दै गरेको काम हामी हिरो हुनुको लागि होइन, तर यो कुरा चाहिँ हुनुपर्छ, यो कुरामा चेतना आउनुपर्छ भन्ने कुरा यदि तपाईँहरू नै हुनुहुन्न भने हाम्रो आवाज त्यहाँसम्म पुग्दैन। अनि हाम्रो माध्यमबाट नानीहरूको आवाज समाजसम्म पुग्दैन। अनि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। थ्यांक यू सो मच। Press the bell icon on the YouTube app and never miss another update.